কত টাকা ঝিঙ্গা ও? পয়লি চটি হাগো মিঠো লাগে কে পরে যাও যাও ওয়া হ্যালো নমস্তে এভরিওয়ান সবে জানাল একদম ধীরে ধীরে ওয়েলকাম ব্যাক সো মাই ইউটিউব চ্যানেল আমি কে ছ কসো ছ নাইন হলো খবরহরু আই হাজুরহরু সঞ্চয় হনুহুন্ছ মানে একদম ঠিক ছ হাইনা হাজুরহরুলে ইজে দেখি সকনু ভাইসাইগা ছ মানে দে কসরি মনাই হ্যাপি নিউ ইয়ার ভনেরা হাইনা সো আব হাজুরহরুলে পনি কসরি মনাউনু ভয় হলা পকাই পনি কমেন্ট গর্নু হলা হাইনা আজ চাহিঁ ম আব বনতির হিঁড়ে ছু মেরো কামই বনতির হিঁড়ি ভয় হাইন মানে হাজুরহরুলে বাচা করা থাকে নি রেগুলার ম ভ্লগ গরাউছু ভনেরা ত্যসাইলে চাহিঁ অলিবার চাহিঁ এই বনকাই হুন্ছ মেরো ভিডিও চাহিঁ হাইন দেখ্ন সক্নুহুন্ছ ইয়াঁ পুরাই সালকো পালুয়াহরু পলাইকো ছ বন জঙ্গল হরিয়ালি ভইসকেকো ছ হাইন বন জঙ্গল হরিয়ালি ভইসকেয়া ছ অনি আজ পনি হামি চাহিঁ এত্তের কাঁড়া পো পরেছ ভনে আজ পনি হামি চাহিঁ মাছা মারা যাদেছম মাছা মারে ভনের উ পারিকো হাইন এসপালি চাহিঁ আমি জুন খোলামা চাহিঁ ঢেড়ো পকা খাথি নি তো খোলামা যাদেছম আব ঘর বসের নি কে গর্নি হাইন ঘাসপাত পনি জস্তি নে পুরাইসকে হ্যাঁ আমার ঘরমা এত ধীরে যান ছ হাইন এত ধীরে আটজনা ছম আমি কাম গর্নে মাত্রই পাঁচজনা ছম হাইন অনি বাকি তিনজনা তো হাজুরামা নানি অনি বাবা তো ভাইহালো হাইন আব আমি তেতিলে কন্টিনিউ গর্দাখেরি লগভগ কাম ভ্যাইঞ্জ কে পনি কে আমার ঘরমা চাহিঁ এসপালি এত ধীরে যান ভছ হাইন তাই হো আমার যে এক খেতালা ছ তাই ভাইর সব কাম ধাম ভ্যাইর টক টক বনায়ের হিঁড়েছম হাইন সো আজ পনি হাজুরহরুলাই খোলাতির লিয়ে যাদেছু হেদে গর্নু হলা হাই কতি দীর্ঘ লা হো তলায়া यो ट्याम ट्यामे खोल्छ अस्ति नै पूजा गरेर खाएको ठाम यही हो होइन हजुरहरू देख्नु भइसकेको छ पानी भर्दै जान्छ मेरो बुढा चाहिँ चिसो पानी यहाँको ऊ त्यहाँ पनि छ अर्को धारा सानो धारा छ त्यो नि त्यहाँ केही भाउ चाहिँ थापेर राख्नुहुन्छ क्या दाजुभाइ चाहिँ अगाडि बढ्दैछन् होइन हामीहरू म बिचमा छु उता माथिबाट त्यो टोलीहरू आउँदै हुनुहुन्छ होइन अब हिजो सासु र ससुराको पालो सासु र ससुराहरूको पालो भयो अनि आज चाहिँ देवरहरूको पालो नन्द चाहिँ एकजना मात्रै आउनुभयो नि त आज अब न्यु इयर मनाउनु पऱ्यो नि त यिनीहरूलाई पनि भनिदिएर क्या आज क्यामा हो यत्रो पात झऱ्यो होइन पात झरेर यति बाटो चिप्लो बनाएको छ यो बेलामा चिप्लेर लड्ला भने चाहिँ बडो डर हुन्छ साल फुलेर बनाइ मङ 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 बासा है क्या रमाइलो हुन्छ यो बेला चाहिँ यस्तो रमाइलो हुन्छ कि वनहरू वन जङ्गल चाहिँ देख्न सक्नुहुन्छ साल फुलेर चाहिँ कस्तो राम्रो भएको छ यो लरा फेरि किन होला किन दौड्यो होला उताबाट आउँदै हुनुहुन्छ देउरहरू चाहिँ कहाँ गयो अन्त चाहिँ यहाँ पाइपले कटाएर यहाँ तल चाहिँ माछा मार्ने कार्यक्रम भइरहेको छ पानी कटाएर चाहिँ थुप्रै लिएर आ नि यहाँ त धेरै नै पाउँछ कि भनेर नि यहाँ चाहिँ बाली र गङ्गटा मात्रै पाउँछ झिङ्गा नि पाउँथ्यो कतापट्टि त तपाईँहरू माथि बसेर केही कामै छैन पाइप हल्ला कसले त्यो तपाईँले हल्ला हल्ला उयो हल्ला दौडिन्छ झिङ्गाको लर्कन कत्रोवटा झिङ्गा हो ड्याबुँदो रहेछ त है झिङ्गाको नि है सामान
झिङ्गा समाउन त समा कति छ कति धेरै छ बिस्तारै नि है कस्तो फास्ट हिँड्नुपर्ने नि है झिङ्गा हिँड्दैन नि उफ्रिने यो विमल बाबु औतारिने अबको हाम्रो माछा मार्ने खोला चाहिँ खोला भन्ने कि के भन्ने होइन बालिम र गडेउला पार्ने ठाउँ चाहिँ एकदम यही हो होइन अब हामी यसरी खेततिर पानी लैजान्छौँ त्यहाँ लगाएर यो खोलामा देख्न सक्नुहुन्छ यस्तो कहिले नमारेको जस्तो छ यो ठाउँमा चाहिँ अब हेरौँ कत्तिको पाउँछ है ग्याङ्गा लगाएर यस्तो घारी घारी छ घारी फाट्दै ओहो पाते लडा रहेछ गनायो यो त कताबाट रहेछ गएको पानी हा विमल बाबु मेरो बुढोले चाहिँ यहाँ खुब मेहनत गर्नु भयो यहाँ ऊ त्यो कमिला गोला रहेछ सानो टोक्छ त्यो कमिला कालो कमिलाले बिहामा हिजो नयाँ वर्षमा के आनन्द आज के हो यो त हालत तपाईँको किन हिजो के आनन्द थियो हिजो आनन्द थिएन त ओहो झिङ्गा त टन्न रहेछ अल त अहिले सानो होइन कोदालो फाले त बरु कहाँ गयो झिङ्गा अब हामी चाहिँ खाजा बनाउने तयारीमा छौँ ढ्याङ्गा लगाएर एक दुईजना ज्वरोहरू माथि जानुभयो आजको हालत चाहिँ यस्तो देख्न सक्नुहुन्छ जस्तो कि मैले ऊ मेरो बुढाले उताबाट दाउरा लिएर आउँदै हुनुहुन्छ होइन यहाँ हुनुहुन्छ दुईजना तिनजना देउरहरू चाहिँ घारीमा किन थालिदिनु पर्यो लिनु थालेर सक्दिने लो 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 हामीले चाहिँ आज फर्स्ट टाइम चाहिँ यसरी तिन चुल्हा लगाएको छौँ होइन अब जोर बिजोर जे भए पनि अब बोनमा आएको भएर यहाँ चाहिँ तिन थोक पकाउनु भएको चाहिँ तिन चुल्हा लगाएको त्यहाँ रहेको छ एक थरी माछा अनि यहाँ रहेको छ सुँगुरको मासु कालो चाँचे सुँगुरको मासु यो चाहिँ होइन
ढुङ्गामा सिकाउनु भएन भने चाहिँ हामीले यसरी बनाउनु खोजेको। अनि ऊ यहाँ चाहिँ करेन्ट आउँछ। आज चाहिँ केटालाई चाहिँ हिजो मुख लट्ठे भएर चाहिँ त्यही अलिक चट्ट पिरो खान भनेर चाहिँ त्यो लिएर आइदिएको करेन्ट आउँछ। अनि देख्न सक्नुहोस् यहाँ माछा, यो माछा चाहिँ अहिले पकाउनु पकाएर खानको लागि मात्रै, अरू नि मारेछ तल लिएर जानुभएछ। आज चाहिँ धेरै नै भएछ है माछा साथीहरू, कत्रो त गोडेला भएछ, माछा गमता झिङ्गा नि पाएछ, बाली पनि भयो। आज झिङ्गा पाएको म अचम्म लगाइरहेको छु सानो। ठिकै छ, म आज भ्याइहालि भने म फोन गर्छु नि जेठनलाई, जेठनलाई सँगै सिकाउनु नि। भइहाल्छ नि, भाडा नयाँ नयाँ लिएर चाहिँ केटो नि। अब अब चाहिँ हामी माछा पकाउँदैछौँ। पिना हाल्ने बिर्सेको छ त्यही क्या, टमाटरमा सबै उडाएछ। चरा कराउँदा नि के तर्से होला यो केटा, तर्सायो मैले तर्से मुटु खाएँ। पिरो मन पराउँदा चाहिँ खाइन्छ बिहानको। हामीले पकाएको अलैज मिठो भयो लोकल हो नि। अनि यत्रो विधि छ त, अनि माछा झिङ्गा कमर अब माछा लिन्छ यसलाई। माछा त शीतलले पकाए जस्तै, के अरे उमा बेसीमा पकाए जस्तै हुनु भयो। अनि मजाले पात्ना दिने अब चाहिँ अब हाम्रो अर्को काम सुरु हुन्छ। माछामा जानु पर्दैन तिमी गाडी, ऊ अघि नै बसेको यहाँ। एकजना मिल्ने साथी पनि छैन, अनि ल्याउनु पर्दैन सिधिका आउँछ झन्। धेरै अरू भएर
बिचमा ढ्वाले तपाईँलाई गयो भान्जालाई कति ल्याए माछा मारेर खोइ थपेन जति लगाएको थियो त्यति थप फर्का लिएर जस्तो लाग्यो कति वर्ष अगाडि ढुङ्गा खेला भएर त्यो त उनीहरूले हुन्छ नि त्यस्तो खै मैले के भन्यो मैले त्यसै भनिदिएको केटाहरूले बाह्रतिर नराम्री मान्छेलाई पनि के त्यो हुन्छ नि नराम्री पनि त्यो साडी लाइसेन्स कति राखिदिनु बवाल छ अलिअलि खाँदैन कहिले दिन खान्न कहिले त खान्थ्यो साँच्ची भन्नु नि फेरि बजाउन नदिनु भने म त पर्दैन कतैले ऊ त्यो दिए त कुन्टेलाई म दिन्छु यहाँ हाम्रो कुन्टेलाई जसले पनि हाली दिन्न भन्छ कुकुरलाई दिए नै भन्छ यो केटाले त भने मान्दैन नि त
के हो क्या ठुल्ठुलो भएर अनि बाली होइन रे यो होइन र हो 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 है है म हट्छु के हो के हेर नि फर्क त त्यो गडौला गनी गडौले हेर अब हाम्रो भनेको चाहिँ अरिन चौचौको पालो दिवसको खेत खोला त के भन्थे दिवसको बुवा चाहिँ भन्छ कति मिठो हुन्छ है आफूले माछा मारेको त यो चाहिँ हामी बुढाबुढीको भाग बिजा खोइ झिङ्गा तपाईँले समाउनु भएको जस्तो भात आएसिन जाडो के खाना खाने कुरा खाएपछि जाडो भयो क्या नानीलाई लौ गडौला पनि समाउनु न यो मेरो भएको अब झोलाले पानी नै लोकलो यहाँको हेर्नु त्यहाँ कसरी उम्ल्यो मैले झिङ्गा पनि ए एउटा खुट्टा भएको तपाईँले सामान भएको चुरमा कति मिठो हो झोल त छैन हौ झोल त नहाले क्या पुग्छ अलिक बढी पाके छैन नि सबैको भाँडाले नै उनीहरूले खान कुरा खाऊ के बोल्छ अरे यस्तो नियर खराब भए मान्छे त कहिले देखेको थिएन यस्तो के अरे कु भलो कु सोच के भयो स्वार्थी घमण्डी भाइ धोती देखा सन्नाबु
नै खान्छ रे यस्तो खाजा त खाँदैन यस्तो रोशन गएर बोलाउनु पर्ने यस्तो छोराइदिनु है मलाई छोरा हुन्छ यता नजिक बताइदिनु करेन्ट आउँछ तपाईँलाई पिरो भएर धेरै भएर तपाईँलाई मलाई एकछिन भिडियो गरेर बस्ने भने होइन र म गर्छु भिडियो हामीले खाँदैन छ होइन खाइसके पछाडि फेरि उकाल लाग्नु पऱ्यो चौध नि देखाएन कि राम्रो थियो चुरै चुरा ढाकिहाल्यो अनि के भन्यो अरे भान्जे तपाईँले फेरि भन्नुभयो यो चाहिँ पहिलोचोटि खाएको मिठो लाग्यो क्या करेन्ट चाउचाउ तपाईँ नि जेठी सासुको ऊ होइन नाति होइन ऊ है होइन अब त्यो 20 रुपियाँको पिरो पाइहाल्छ अनि सस्तो पाइ पाइ महँगोले खाइहाल्छ होइन र यो मिठो हुन्छ नि करेन्ट यो मिठो लाग्यो मलाई कति फरक अनि देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ रात परिसकेको अवस्था जस्तो छ होइन झम्के साँच भइराखेको छ अनि उकालो हिँड्दैछौँ आज चाहिँ नजिक भने अब चाहिँ अलिक धेरै बेर बस्यो धेरै बेर पनि एकदम धेरै बेरै भयो यस्तो उकालो भोलिपछि यही उकालो धान र पराल बोकेर हिँड्नुपर्छ अहिले यस्तो छ अबे बेबे पानी भइरिस पानी वाटर लिनु यो अलिकति हो नि अहिले तपाईँ ल यति खायो नि उति खायो नि खानु न के हो बिस्तारै खानु बिस्तारै यहाँ सानो धारा बडा यस्तो बत्ती बालेर आउनु पर्यो नि यहाँ यहीँ नजिकको ऊबाट पनि यस्तो बत्ती बालेर आउनु पर्ने नि कहाँ भयो तिनीहरू पर्खिने हो कि जाने हो तिनीहरूलाई पर्खिने कि जाने तिनीहरूलाई अस्ति संसारी पूजा गरेर हामीले भान्सा यहीँ लगाएर खाएको पुजारी हस् त साथीहरू हामी चाहिँ ठ्याक्क घर आइपुगिसकेको छौँ होइन म चाहिँ पसिना नि पुसेको छैन अब ड्याङ्गो लगाएर भिडियो हाल्नु पऱ्यो नि त सो आजको लागि चाहिँ यति नै हजुरहरूलाई कस्तो लाग्दैछ मेरो भिडियो कृपया कमेन्ट पनि गर्नुहोला भन्दै म चाहिँ बिदा हुन्छु हस् त हजुरहरू जहाँ रहे पनि सुखी रहनु स्वास्थ्य रहनुहोस् बाई बाई